नेपालले सन् 1998 देखि निरन्तर रूपमा विश्वका द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति सैनिकहरू तैनात गर्दै आएको र करिब 1 लाखको संख्यामा भएको नेपाली शान्ति सैनिकको सहभागिताले विश्व शान्तिप्रति नेपालको प्रतिबद्धता स्पष्ट पार्दछ। यसै श्रृङ्खलामा शान्ति स्थापनाकार्यार्थ क्यारिबियन राष्ट्र हाइटीमा सन् 2004 जुन 1 तारिकदेखि निरन्तर तैनात हुँदै आएको छ। 6 महिने कार्यकाल पूरा गरेर स्वदेश फिर्ता हुन लागेको श्री गरुदरगढ 711 डफालाई बद्दी गरी श्री खड्गदरगढ 712 डफाले आफ्नो जिम्मेवारी 1 जनवरी 2013 बुझेको हो। सोही अवसरमा बदली भइजाने श्री गरुडदलगढले श्री खड्गदलगढका अधिकृत तथा उच्चस्तरीय डेलिगेसनका साथ पाल्नुहुने रक्षा महासचिव देवेन्द्र प्रसाद सिटौला, शान्ति सेना सञ्चालक निर्देशक सहायक रथी श्री ताराबहादुर कार्की तथा पत्रकार मित्रहरूको स्वागतमा मिसनमा तैनात विभिन्न राष्ट्रहरूको संयुक्त सांस्कृतिक टोलीले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुका साथै रात्रिभोजको समेत आयोजना गरेको थियो। गरी विधिवत रूपमा 1 जनवरी 2013 दिन श्री गरुडदलगढ 711 डफाका गणपति प्रमुख सेनानी श्री कृष्णजीसी र श्री खड्गदलगढ 712 डफाका गणपति प्रमुख सेनानी श्री टङ्कप्रसाद भट्टबीच ड्युटी बुझबुझारत भएको थियो। यसै सिलसिलामा क्वार्टर गार्डमा झन्डा बद्दीको समारोह समेत भएको थियो। हामीलाई मिनुस्ता मिसन हेक्वाले दिएको टास्क बमोजिम मातृभूमि आफन्त परिवारजन तथा आफ्ना साथीभाइहरूबाट टाढा रही हाइटीको अपरिचित भूगोल र सङ्क्रमणकालीन अवस्थामा तुरुन्त अभ्यस्त भई विभिन्न कारबाहीहरू गर्ने काम कम्ती चुनौतीपूर्ण रहेन। तर सबैको तदारुकता र उत्सुकताका कारण मिसन इलाकामा जिम्मेवारी बुझेदेखि नै मिसन म्यान्डेट तथा अन्य टास्किङ अर्डरहरू अनुसार आफूलाई सुम्पिएको अपरेसनल जिम्मेवारीहरू तदारुकताका साथ सम्पन्न गर्नतर्फ लाग्यौँ। यसै सिलसिलामा मिसन हेकमा चिफ मिलिट्री पर्सनल अफिसर र कन्टिन्जेन्ट कमान्डरको रूपमा आफ्नो 1 वर्षीय कार्यकाल पुरा गरी स्वदेश फिर्ता हुन लाग्नुभएका महासेनानी श्री सीताराम खड्का तथा उहाँलाई बदली गर्न आउनुभएका कन्टिन्जेन्ट कमान्डर महासेनानी श्री विज्ञानदेव पाण्डेद्वारा 3 जनवरी 2013 पहिलो रोल कल लिनुभएको थियो। यसरी आफ्नो इलाकाभरि स्थिरता कायम गर्नका लागि नियमित रूपमा सहरी इलाकाहरूमा अपराधिक गतिविधि हुनबाट रोक्नको लागि नियमित पेट्रोल गर्ने काम सुरु भयो। जिम्मेवारी इलाकाको परिचय गर्नुपर्ने र त्यसको साथमा अपराधिक गतिविधिहरू रोक्न तथा आपराधिक तत्त्वहरूलाई रोक्नको लागि डेलमास, पेचनभिल्ले, केन्सकप, तवारे लगायतका इलाकाहरूमा दिनरात 24 घन्टा भेहिकल तथा फुट पेट्रोल गरी स्थानीय जनताहरूमा मिनुस्ताप्रतिको आत्मविश्वास बढाउने, आफ्नो जिम्मेवारी इलाकाभित्र रहेको आइडिपी क्याम्पहरूको सुरक्षा दिने, पेट्रोलका दौडानमा देखिने तथा फोर्स हेक्वाको आदेशमा विभिन्न दुर्घटनाहरूमा सहयोग गर्नु पनि हाम्रो दैनिकी नै हो। यसै सन्दर्भमा मिनुस्ता मिसनको बनावट, यसको कार्यप्रणाली लगायत मिसन इलाकाबारेमा विस्तृत ज्ञान दिलाउने उद्देश्यले मिनुस्ता मिलिट्री ट्रेनिङ सेलबाट गढहातामा नै 23 देखि 25 जनवरीसम्म 2 दिने इन्डक्सन ट्रेनिङ सञ्चालन भएको थियो। यसरी नै आफ्नो जिम्मेवारी क्षेत्रको परिचय गर्न र हवाई पेट्रोलद्वारा जिम्मेवारी क्षेत्रको निगरानी राख्न यस गणका गणपति लगायतको टोलीले हवाई पेट्रोल समेत गरेको थियो। यो क्रम मिसन इलाकामा रहुन्जेल हरेक महिना जस्तो 2 देखि 3 वटासम्म हवाई रेकी तथा पेट्रोलको कारबाही गरियो। यी पेट्रोलहरू बाहेक बिहानको पिटी, पेरिमिटर ड्युटी, चार्ली क्याम्प मेन गेट ड्युटी, कार्यालयको कामहरू,
खेल समय में विभिन्न खेल गढ़ हाथा को सरसफाई जिम करने का जिम जस्ता दैनिक रूप में गरिने मुख्य मुख्य काम हु यसरी नै विभिन्न चाडपर्व को अवसर पारेर गरिने विभिन्न कार्यक्रम जस्तै होली र महाशिवरात्रि तथा सेना दिवस होस् वा बेला बेला में सोल्जर्स डे का रूप में मनाइने मासिक कार्यक्रम मनाउँदा को छेड़ सम्झदा अहिले पनि आनंद महसूस हुन्छ। यसरी विदेशी भूमि में नेपाली पाराले रमाइलो मनाउन पाउँदाको क्षणहरूले दैनिक कामहरू गर्दाको स्ट्रेस मात्र कम हुने होइन, पूरे देश आफन्त तथा परिवार सबै भुलिने रहेछ। अर्कै छुट्टै मजा। क्यारेबियन मुलुक हाइटी को राजधानी पोर्टो प्रिंस स्थित चार्ली क्याम्प परिसर हो। संयुक्त राष्ट्र संघीय शांति मिशन में हाइटी खटिएका झण्डै आधा दर्जन देश का सेना यही चार्ली क्याम्प में बस्छन्। नेपाली सेना को पनि मुकाम यही हो। यहाँ नेपाली हाट को झल्को दिने बजार लाग्छ हरेक शनिबार, जसलाई बोमागाई बजार भनिन्छ। बोमागाई बजार में सबै भन्दा बढी पाइने सामान हो जुत्ता। बोमागाई बजारमा जुत्ता किन्न चार्ली क्याम्प भित्र रहेका ब्राजिल, भारत, पेरू, पराग्वे, जापान, चिली, नेपाल, इक्वेडर मात्र होइन, चार्ली क्याम्प बाहिर रहेका जोर्डन, बंगलादेश लगायतको सेना तथा डेलिगेट्सहरूको पनि भिड नै लाग्ने गर्छ। हाइसियन भाषामा बो शब्दले राम्रो भन्ने बुझाउँछ। शान्ति मिशनमा खटिएका सेनाहरू राम्रा मान्छे हुन् भन्ने अर्थमा यो शनिबारे हाटको नाम बोमागाई राखिएको हो। त्यसो त यो बजारमा पाइने सामान पनि उच्च गुणस्तरकै हुन्छ। यद्यपि यहाँ पाइने जुत्ता, कपडा, खेलौना लगायतका सामग्री अधिकांश सेकेन्ड ह्यान्ड हुन्छन्। सयगमा आएका सामानको बाहुल्य रहने यो बजारमा केही चाहिँ नयाँ नै पनि पाइन्छ, तर सामान भने ब्रान्डेड नै हुन्छ। नेपालको भ्रिकुटी मण्डप स्थित हङकङ बजारमा जस्तै यहाँ बार्गेनिङ पनि खुबै चल्छ। बार्गेनिङ गर्नुलाई यहाँ नेगोसिए भनिन्छ। बोमागाई बजार सन् 2005 सुरु भएको हो। सुरुमा सीमित पसलका स्टल रहने यो बजारमा अहिले 250 पसल छन् र बजार व्यवस्थापनको जिम्मा ब्राजिलियन बटालियनले लिएको छ। बोमागाई बजार संयुक्त राष्ट्र संघीय शान्ति मिशन हाइटी मिनुस्तामा खटिएकाहरूको सपिङ गन्तव्य बन्दै गएको छ। त्यसमा पनि नेपालीका लागि त यो बजार वरदान नै साबित भएको छ। मिशन इलाकामा रुटिन अपरेसनल कारबाही भन्दा बाहेकका विविध गतिविधिले यहाँ विभिन्न देशका कन्टिन्जेन्टका सदस्यहरूसँग परिचय गरी अन्तर्क्रिया गर्ने मौका पनि मिल्दो रहेछ। यसबाट विभिन्न देशको भाषा, धर्म, संस्कृतिको बारेमा जान्ने मौका मिल्यो। सबै पल्टन सरह सांस्कृतिक कार्यक्रमका आदान प्रदान र मैत्रीपूर्ण खेलहरू जस्तै भलिबल, फुटबल, बास्केटबलले मित्रता प्रगाढ बनाउन ठुलो भूमिका खेल्ने रहेछ। यसरी हाइटीमा शान्ति स्थिरता कायम गर्न विभिन्न देशहरूबाट हाइटीमा जम्मा भएका धेरै देशका सैनिक व्यक्तिहरूसँग मित्रता गाँस्न पाउनु मिसनभरिकै सबैभन्दा अद्वितीय मौकाको रूपमा रह्यो। ओहो, यति मात्रै कहाँ हो र, जिन्दगीभरि नहेरेको सिनेमा मिसनमा आएर हेर्ने मौका पायौँ। हरेक साँझ नयाँ नयाँ फिल्म, त्यो पनि कहिले नेपाली, कहिले अङ्ग्रेजी, कहिले हिन्दी, फेरि फेरि। यो नै त हो सबैभन्दा धेरै गणपरिवार भेला हुने समय, एकै ठाउँ एउटै समय। यस्तै थियो मिशन इलाकामा हाम्रो दिनचर्या। वर्षा र समुद्री आँधी तथा भूकम्पीय जोखिम क्षेत्रमा पर्ने भएकोले हाइटीलाई प्राकृतिक प्रकोपबाट खतरापूर्ण देशको रूपमा लिइन्छ। त्यसैले जिम्मेवारी क्षेत्रमा सम्भावित प्रकोपपछिको उद्धार कार्यका लागि सदैव तयारी रहनुपर्ने जरुरी छ। आइपर्दा उद्धार कार्यमा नेपब्याटले देखाउन सक्ने छिटो प्रतिक्रियामा नै स्थानीय हाइसिन जनताको नेपब्याट र समग्रमा मिनुस्ताप्रतिको प्रसेप्सन भर पर्दछ। 15 मे र 23 मे 2013 आएको भीषण वर्षा र त्यसबाट गढहाताभित्र र बाहिर मुख्य सडकमा देखेको प्रभावले हामीले प्रकोप उद्धारका लागि गर्नुपर्ने तयारी उजागर गरेको थियो।